अथ दशम अध्याय पीठोत्पत्ति उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिनेको हुन पनि पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्का मुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि कोरापुरमा गई उद्धार पतन भयो। कोरापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुड आएर नाना रत्न एवं फलफूल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हौन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महापन्थमा गएर बायाँको हुनु पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्प वृक्ष आएर अनेक फलफूल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्प वृक्षले जहिले जे चितायो सो फलाउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी ललज्जिरा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खोचका योगिनी कल्पेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तीनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सर्वणेश्वरी देवी चित्रबणा योगिनी वायव्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनी फेरि श्रीकापुरमा गएर भुँडी पतन भयो। श्रीकापुर पीठ युगधारा देवी कलङ्का योगिनी सहर्षेनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले हामी स्थानका स्वामी हौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटाराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले समारकर्ता हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उडिएनमा पुगेपछि शिर पतन भयो। उडिएन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यङ्गेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा हनुमानले फलफूल चढाई नाची उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि विश्वमा पुग्दा मृगोला पतन भयो। विश्वपीठ झङ्केश्वरी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चारै युगमा स्थिर रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महिदेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर काली चारै युगमा
दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपस्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुष्टि लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुना योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नगिजमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वरी महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकू भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मेरुगिरीमा पुगेपछि सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जिरापतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सप्त नाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेना पीठ उमादेवी अष्ट वस्त्र योगिनी कामेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यादि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि हिरण्यपुरमा पुगेर सुत स्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास रहोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि बानपुरमा पुगेर बायाँ तिग्रा पतन भयो। बानपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिँजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फूलहरूले पूजा कालमा प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महालक्ष्मीपुरमा गएर बायों करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा आडी मादी अष्ट सिद्धि आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्ट सिद्धले अमर हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उद्यानमा पुग्दा कन्ड्याउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुंसकोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकू भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सकुदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्ट भैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्ट भैरवले मातृका गणको अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर व्रत कथाय अङ्ग पतन पीठोत्पत्ति वर्णम नम 10 अध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता
तुम्बन्ति दिव्यैस्तवे वेदैशाङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थिततत्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यतां न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्स्यचन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गनमनं कृत्वा सोऽस्तानि परमेश्वरीं कथासुधोपया देव्या श्रुत्वाभीष्टफलं लभे।